हेलो एभ्रिवन, इट्स मी हितेश शर्मा। सबैजनालाई स्वागत छ एचएल इडुरुमा। आज चाहिँ हामीहरूले ऱ्याबिट च्याप्टर छ, क्लास 11 मा छ। त्यसलाई हामीले च्याप्टर वाइज टेस्ट आज भयो। त्यो च्याप्टर वाइज टेस्टको चाहिँ हामी फुल्ली चाहिँ डिटेलमा यहाँ सोल्युसन गर्नेछौँ। 30 वटा चाहिँ क्वेशन थियो। मजाको क्वेशन कतिवटा थियो? 30 वटा चाहिँ हाम्रो क्वेशन थियो। 30 वटा क्वेशन थियो। 30 वटा हामी चाहिँ यहाँ सोल्युसन गर्नेछौँ। ओके, टेस्ट सिरिज चाहिँ अहिले चलिरहेको छ हाम्रो वेबसाइटमा edulocusweb.com मा वा hleduroom.com hleduroom.com बाट पनि तिमीहरूले हेर्न सक्छौ। hleduroom.com मा गुगलमा गएर सर्च गर hleduroom.com। त्यहाँबाट चाहिँ हजुरले तिमीहरूले जति पनि चाहिँ टेस्ट सिरिज छ, च्याप्टर वाइज टेस्ट सिरिज, अनि अर्को चाहिँ टेस्ट सिरिज छ सटरडे मक टेस्ट, वेडनेसडे मक टेस्ट, त्यो सबै चाहिँ हाम्रो वेबसाइटमा गएर तिमीहरूले लिन सक्छौ। त्यहाँबाट चाहिँ यो त्यहीको जो टेस्ट हो, त्यहीबाट हामी लिएको क्वेशन हो। आज जुन टेस्ट भयो नि ऱ्याबिट च्याप्टरको, ओके, त्यसको चाहिँ यो सोल्युसन गर्छौँ। अब यो पार्टमा चाहिँ हामीले जम्मा चाहिँ 30 वटा क्वेशन आज चाहिँ गर्नेछौँ। 30 वटा चाहिँ क्वेशन हामी चाहिँ कम्प्लिटली गर्नेछौँ। 30 क्वेशन्स, 30 वटा क्वेशन हामी गर्नेछौँ। आज चाहिँ फर्स्ट क्वेशनमा लिन्छौँ। फर्स्ट क्वेशनमा चाहिँ के सोध्छ हेर्दा, फर्स्ट क्वेशन के सोध्छ? डिजिटल फर्मुला अफ द ह्यान्ड लिम्ब अफ ऱ्याबिट। ह्यान्ड लिम्ब अफ ऱ्याबिटको चाहिँ डिजिटल फर्मुला के हो? अब हेर त, ह्यान्ड लिम्बको चाहिँ मैले क्वेशन सोध्छ। अब ह्यान्ड लिम्बको कुरा गर्दाखेरि यसमा चाहिँ यो चाहिँ डिजिटल फर्मुला भन्ने चाहिँ तिमीले यो सोचिरहेको के को डिजिटल फर्मुला हो? यो चाहिँ ह्यान्ड लिम्बमा जुन फिङ्गरहरू हुन्छ, फ्यालेन्जेस हुन्छ नि, त्यो बोनको फ्यालेन्जेसको जुन बोन हुन्छ, त्यो बोनको चाहिँ यहाँ कुरा गरेको छ। आज चाहिँ धेरैजना स्टुडेन्टले चाहिँ लगाएछ। आज मैले चाहिँ रिपोर्ट चेक गर्दाखेरि 2:2:3:3:3 यो चाहिँ लगाएछ अप्सन नम्बर बी। तर एक्चुअलमा अप्सन नम्बर बी के छ? रङ छ। अप्सन बी के छ? रङ छ। राइट भने तिमीलाई हेर त, यहाँ के छ भनेको छ? ऱ्याबिटको हामी चाहिँ च्याप्टर थियो आज ऱ्याबिट भने ऱ्याबिटको ह्यान्ड लिम्बको फर्मुला के हुन्छ? 0:3:3:3। अब किनकि हेर त, ऱ्याबिटको जुन फर्स्ट जुन फ्यालेन्जेस हुन्छ ह्यान्ड लिम्बको, त्यसलाई हामी हाइलक्स भन्छौँ। हाइलक्स अनि त्यसको चाहिँ के हुन्छ? त्यो फर्स्ट फर्मुलामा के हुन्छ? त्यसो हाइलक्समा के हुन्छ? फ्यालेन्जेस 0। हाइलक्सको चाहिँ फ्यालेन्जेस कति हुन्छ? कतिवटा हुन्छ? 0 वटा। अनि बाँधको जुन 4 वटा हुन्छ फ्यालेन्जेसको, ह्यान्ड लिम्बको जुन बाँधको 4 वटा फ्यालेन्जेस हुन्छ, त्यसमा कतिवटा संख्या हुन्छ? त्यसमा 3 वटा हुन्छ भने हाइएस्टको फर्स्टकोमा के छ? 0। भने त्यहाँबाट हेर त, के बेलामा यसको फर्मुला 0 अनि यो 4 वटा के छ? 4 वटाको 3 छ भने 3,3,3,3 भने हाम्रो यही के छ यसको ह्यान्ड लिम्बको चाहिँ फर्मुला। आज मैले एक्सप्लेनेसन पनि तिमीलाई यहाँ दिएको छ हेर त। डिजिटल फर्मुला अफ ह्यान्ड लिम्ब अफ ऱ्याबिट इज 0,3,3,3,3। दिस रिप्रेजेन्ट द नम्बर अफ द फ्यालेन्जेस इन इच डिजिट। आज चाहिँ तिमीले ह्यान्ड लिम्बको जुन अघि चाहिँ मैले भने अरू अप्सन चाहिँ रङ छ, धेरैले चाहिँ बी लगाएछ। बी चाहिँ यो बी चाहिँ के हुन्छ? रङ हुन्छ। चाहिँ बी चाहिँ धेरैले लगाएछ। यो बी चाहिँ ह्युमेनको हो। यो बी बेला के को छ हेर त, बी के को छ? ह्युमेनको, ह्युमेनमा हुन्छ बी बेला 2,3,3,3 अनि यो के हुन्छ? हाम्रो ह्युमेनमा हुन्छ। तर ऱ्याबिटमा हेर्छ भने ऱ्याबिटमा के हुन्छ? 0,3,3,3,3 किन ऱ्याबिटमा के हुन्छ? हाइलक्समा चाहिँ फ्यालेन्जेस हाइलक्स भन्छौँ, त्यो चाहिँ फ्यालेन्जेस कति वटा हुन्छ? 0। सो हाम्रो अप्सन नम्बर के हुन्छ? सी इज राइट। अप्सन नम्बर सी के हुन्छ? राइट हुन्छ। अप्सन नम्बर सी के हो? करेक्ट आन्सर हो। ल अब अर्को क्वेशन हेर्दा क्वेशन नम्बर 2 मा हाम्रो चाहिँ यो वेबसाइटमा गएर तिमीले चाहिँ टेस्टहरू चाहिँ दिन सक्छौ। edulocusweb.com मा तिमी गुगलमा सर्च गर, त्यहाँ चाहिँ टेस्टहरू चाहिँ आउँछ। च्याप्टर वाइज टेस्ट चाहिँ डेली चलिरहेको छ, लाइभ टेस्ट, त्यहाँ गएर मजाले चाहिँ दिन सक्छौ। ओके ल, अब अर्को क्वेशन हेर्दा, स्कल अफ ऱ्याबिट। ऱ्याबिटको चाहिँ स्कल कस्तो हुन्छ? टेट्राकोन्ड्रिक, अकोन्ड्रिक, डाइकोन्ड्रिक, मोनोकोन्ड्रिक। अब कोन्ड्रिक कुरा गर्छौँ भने यसमा चाहिँ ऱ्याबिटमा के हुन्छ? डाइकोन्ड्रिक। डाइकोन्ड्रिकमा के हुन्छ हेर्दा, स्कलको जुन बोन हुन्छ, स्कल बोन, यसमा के हुन्छ? यो चाहिँ एउटा यसमा हुन्छ एउटा कोन्ड्रिक यतातर्फ लेफ्ट अनि अर्को हुन्छ राइट तर्फ। सो इट हेज द ओन्ली 2 कोन्ड्रिक। डाइकोन्ड्रिक हुन्छ, दुईटा कोन्ड्रिक हुन्छ। अब यसमा हेर, हस्पिटल लोगो हेर्छ भने
यो ऱ्याबिटको जुन केसमा हुन्छ भने ऱ्याबिटको केसमा के हुन्छ असिपोटल कन्ट्रीको जुन हुन्छ कतिवटा हुन्छ 2 वटा तिम्रो चाहिँ ऱ्याबिटको चाहिँ ऱ्याबिटको पर्दाखेरि तिमी चाहिँ स्कल बोनको चाहिँ परेको होला त्यहाँ के हेर्यो तिम्रो डाइकोन्ड्रिक हाफ फेस द्याट साइड अनि हाफ फेस हुन्छ लेफ्ट साइड लेफ्ट एन्ड राइट गरेर दुवै साइड हुन्छ सो इट हैज द टु असिपोटल कन्ट्रिक त्यसैले यसलाई के भन्यो डाइकोन्ड्रिक बुझ्यो डाइकोन्ड्रिक अप्सन नम्बर चाहिँ के हो यसको सी चाहिँ करेक्ट हुन्छ यसमा धेरैजना चाहिँ राइट गर्छ यसको डी सी नै हुन्छ ओके ल अनि यहाँ चाहिँ तिमीलाई टेट्राकोन्ड्रिकको बारेमा भन्छ टेट्रा भनेको चाहिँ 4वटा कन्ट्रिक टेट्रा भनेको चाहिँ 4वटा कन्ट्रिक अकन्ट्रिक भनेको चाहिँ नो कन्ट्रिक अनि मोनोकन्ट्रिक भनेको एउटा चाहिँ कन्ट्रिक हाम्रो चाहिँ ऱ्याबिटको केसमा के हुन्छ डाइकोन्ड्रिक हुन्छ ओके ल क्वेशन नम्बर 3 मा जाऊ क्वेशन नम्बर 3 मा के छ द हार्ट इज सप्लाइड बाइ हार्ट चाहिँ कुन नर्भबाट चाहिँ सप्लाई हुन्छ भ्यागस नर्भ ग्लोसोफेरिन्जियल नर्भ फेसियल नर्भ एन्ड ट्राइजेमिनल नर्भ भन्छ यसमा त हार्टको चाहिँ हामीलाई कुरा हुन्छ हार्ट भन्छ भने हार्ट हामीलाई के हुन्छ भ्यागस नर्भबाट आज तिमीले हेर्दै चाहिँ जम्मा क्यार्नियल नर्भ चाहिँ हामीले कति रहेछ परेको 12 वटा के हुन्छ क्यार्नियल नर्भ अब 12 वटामा हेर त 12 वटामा माथिबाट जाऊ अल्फ्याक्ट्रीबाट नै अल्फ्याक्ट्री भनेको के हुन्छ अल्फ्याक्ट्रीमा के हुन्छ तिमीलाई स्मल डिटेक्सन के हुन्छ स्मल डिटेक्सन सिमिलरली तिमी अप्टिक्समा जान्छौ भने के हुन्छ तिमीलाई भिजन डिटेक्सन अकुमुलेटरमा जान्छौ भने तिमीलाई आईको मुभमेन्ट एन्ड पुबेसको रिफ्लेक्सनहरुमा अकुमुलेटर जुन यहाँ हुन्छ निशानमा अकुमुलेटरको चाहिँ कुरा गर्छन् यो अकुमुलेटरमा के हुन्छ आई मुभमेन्ट एन्ड पपल्स रिफ्लेक्सन त्यसैले प्रोक्लियरमा जान्छौ भने के हुन्छ सबै के हुन्छ आई मुभमेन्ट मात्र ओन्ली आई मुभमेन्ट चाहिँ के छ क्याच गर्ने सिम्पली ट्राइजेमिनल भने यहाँ चाहिँ हेर त ट्राइ भने तिमीलाई नामबाट थाहा हुन्छ ट्राइजेमिनल जेमिनल के हो जर्मस्फियर भने के हुन्छ सेन्सेसन एन्ड मेन के छ सेन्सेसनमा फेस सेन्सेसन एन्ड स्विङमा ट्राइजेमिनल त्यसै तिमीलाई आऊ एब्डुसेन्समा जान्छ भने के हो आई मुभमेन्ट नै हो भेस्टिबुलमा जान्छ भने यसको के हुन्छ हेरिङ आएर त यहाँ कोक्लियर भन्ने चाहिँ लास्टमा छ टर्म कोक्लियर भन्ने टर्म छ यो कोक्लियर टर्म भने तिमीलाई कहाँबाट आएछ कोक्लियाबाट साउन्ड कटेर आएछ भन्ने साउन्ड कटेर आएछ साउन्ड कटेर आएछ के हो म माइक्रोफोनले सिक्छु ओके ल हेर्दा अब त साउन्ड क्लियर आएछ यहाँ के छ कोक्लियर भेस्टिबो कोक्लियर भन्ने छ अब कोक्लियर भन्ने तिमीले टर्म कहाँबाट आएछ कोक्लियाबाट कोक्लिया कहाँ पाइन्छ कोक्लिया इज द हेयरिङ इयरको चाहिँ के हुन्छ भित्रमा पाइन्छ इयरको भित्रमा कोक्लियर के हुन्छ त्यसले गर्छ ब्यालेन्सिङ गर्ने काम गर्छ सो भेस्टिबुलर कोक्लियर आयो भने यो के हुन्छ हेयरिङ एन्ड ब्यालेन्समा त्यसमा चाहिँ फेसियलमा जान्छ भने फेसियलको के हुन्छ यसले पनि फेसियलको मुभमेन्ट एन्ड टेस्टहरुमा 0को टेस्ट अब तिमीलाई चाहिँ यसबाट चाहिँ कुनै सोध्थ्यो टेस्ट बोर्डको लागि चाहिँ कुन हुन्छ टेस्ट बोर्डको लागि तिमीलाई के हुन्छ यसमा जान्छ टेस्ट के हुन्छ कागो टेस्ट बोर्डको लागि जान्छ तिमीलाई ग्लोसोफ्रेन्जियल्स एन्ड कागो या भेगस यो दुईटा के हुन्छ सरी एकछिन भेगस हैन कागो यहाँ ग्लोसोफ्रेन्जियल्स एन्ड फेसियल यो दुईटा के हुन्छ तिमीलाई टेस्टको लागि हुन्छ टेस्ट यानी जिब्रोको टेस्ट हुन्छ नि त्यसको लागि के हुन्छ ग्लोसोफ्रेन्जियल्स एन्ड फेसियल यो दुवैले के गर्छ टेस्ट बोर्डको लागि यानी जिब्रोमा जुन टेस्ट हुन्छ नि त्यसको सेन्सेसनमा काम गर्ने भनेको यो क्रेनियल नर्भ नाम याद राख फेसियल एन्ड ग्लोसोफ्रेन्जियल्स त्यसपछि हेर्दा ग्लोसोफ्रेन्जियल के हो थ्रोट सेन्सेसन टेस्ट बोर्ड एन्ड सोलिङ यानी कि नियलले फेरिङ्स फेरिङ्सबाट हेर्दा फेरिङ्स निर्वाहमा के मिल्यो ग्लोसोफ्रेन्जियल त्यसपछि भ्यागस जान्छ भने भ्यागस के हो यो पनि मुभमेन्टको अनि सेन्सेसन एन्ड एब्डोमिनल अर्गन्सहरुको लागि तलको चाहिँ एब्डोमिनल क्याभिटीमा जुन अर्गन पाइन्छ नि त्यसको लागि के हो भ्यागस यसो याद राख भ्यागस त्यसपछि के छ यसरी हामीले चाहिँ यहाँ क्वेशनमा पनि सोधेको के छ भ्यागस नर्भ हेर त यहाँ के छ एब्डोमिनल अर्गन्स अब एब्डोमिनल अर्गनमा जान्छ भने यो हार्ट पनि के हो तिमीलाई एब्डोमिनल क्याभिटी पनि पाउने अर्गन हो हार्ट इज द एब्डोमिनल क्याभिटी अर्गन्स सो यसको पनि के हुन्छ भ्यागसले नि गर्छ यसलाई सप्लाई गर्ने गर्छ त्यसैले यसको एन्सर के हो भ्यागस हो अब लास्ट चाहिँ दुईटा क्रेनियल नर्भको बारेमा बुझ्छ त हेर्दा के छ
यसो सरी क्यार्नियल नर्भमा जान्छ भने के हो तिमीलाई यसो सरी टाइपमा जान्छ भने तिमीलाई के छ नेकको मुभमेन्ट अनि नेकको जुन पार्टहरु हुन्छ त्यसको मुभमेन्टको लागि के छ यसो सरी क्यार्नियल नर्भ अनि त्यसपछि एउटा हाइपोग्लोसल जान्छ भने पनि के हो मोमेन्ट सेन्सेसन एन्ड द एब्डोमिनल ओर्गन सेम एज द भ्यागस बुझ्यौ ओके ल क्यार्नियल नर्भको चाहिँ यहाँ नम्बर चाहिँ मैले लेखेको छैन डाइरेक्ट चाहिँ यो नेम नि छ नेम चाहिँ जम्मा 12 वटा छ 12 वटा क्यार्नियल नर्भको ल हेर त भ्यागस नर्भ जसलाई के भन्छ क्यार्नियल नर्भ 10 भनेर पनि भन्छ क्यार्नियल नर्भ एक्स भनेर provide the parasympathetic innervation of the heart influencing the heart rate and contractility. This is the primary nerve that supplies to the heart. आज चाहिँ तिमी जान्छौ यहाँ हेर त त्यसपछि अर्को कुन छ अप्सनमा ग्लोसोफ्रेन्जियल हामीले के को लागि थियो ग्लोसोफ्रेन्जियल के को लागि थियो टेस्ट एन्ड सोलिङको लागि थ्रोट सेन्सेसनको लागि फेसियल भनेको थियो टेस्ट एन्ड फेस मुभमेन्टको लागि ट्राइजेमिनल कुरा हामीले अलरेडी गर्दियौ ट्राइजेमिनल के हुन्छ डाइरेक्टली प्राइमरी इनर्भेसन के हुन्छ डाइरेक्टली आउँदैन तर ट्राइजेमिनल जान्छ के हुन्छ यो फेस सेन्सेसन एन्ड स्विङमा के छ मेनली आउँछ ट्राइजेमिनल याद राख के हुन्छ फेस सेन्सेसन एन्ड स्विङमा ओके ल हामीको करेक्ट आन्सर के हो अप्सन नम्बर बी सरी अप्सन नम्बर ए भेगस नर्भ ल अर्को दिन हेर त क्वेशन नम्बर 4 मा व्हाट इज द टाइपिकल गेस्टेसन पिरियड अफ द र्याबिट ल र्याबिटको तिमी चाहिँ बाथा भन पहिला चाहिँ ह्युमनको भन ह्युमन चाहिँ गेस्टेसन पिरियड कति हुन्छ ह्युमनको चाहिँ गेस्टेसन पिरियड कति हुन्छ ह्युमनको गेस्टेसन पिरियड कति हुन्छ भन त गेस्टेसन पिरियड कति हुन्छ भन त ल तिम्रो चाहिँ ड्याडीको बाधा भने पहिला चाहिँ ह्युमनको भन ह्युमन चाहिँ गेस्टेसन पिरियड कति हुन्छ अब गेस्टेसन पिरियड चाहिँ पहिला कुरा भन्छ गेस्टेसन पिरियड भनेको के हो जुन चाहिँ पिरियड इम्ब्रोय फर्मेसन देखि यानी कि प्रेग्नेन्ट देखि प्रेग्नेन्टमा चाहिँ पीले चाहिँ डिफाइन गरे प्रेग्नेन्ट देखि लिएर जुन चाहिँ बच्चा जन्मिनेसँग बेबीको चाहिँ के बेबी बर्न मैले बीले चाहिँ डिफाइन गरे यो बीचको जुन टाइम हुन्छ नि यो बीचको टाइममा नि के भन्छ गेस्टेसन पिरियड के भन्छ गेस्टेसन पिरियड भन्छ बुझ्यौ जुन चाहिँ प्रेग्नेन्सी टाइम देखि लिएर जुन जति बेलादेखि बच्चा जन्मिन्छन् त्यो टाइमलाई के भन्छ गेस्टेसन पिरियड अब यो अनुसारले जान्छ भने हाम्रो ह्युमन कति हुन्छ 9 मन्थ ह्युमन हुन्छ 9 मन्थ हुन्छ बुझ्यौ ह्युमन हुन्छ 9 मन्थ चाहिँ गेस्टेसन पिरियड हुन्छ तर डायबिटिक के भन्छ डायबिटिक हुन्छ जसले चाहिँ र्याबिट चाहिँ पहिला चाहिँ पोसेको होला पालेको होला उनीहरुलाई थाहा होला कति हुन्छ नियरली 1 मन्थ 30 to 31 डे हुन्छ बुझ्यौ 30 to 33 डे मेल चाहिँ 31 चाहिँ डेमा हुन्छ पहिला त्यो 30 to 33 डेज के हुन्छ यसको गेस्टेसन पिरियड हुन्छ ओके र्याबिटको जबदेखि चाहिँ प्रेग्नेन्सीमा त्यो टाइमदेखि बच्चा जन्मिनेसम्म चाहिँ टाइम के हो 1 मन्थ हुन्छ ल अब अर्को हेर त क्वेशन नम्बर 5 मा द नम्बर अफ द क्यार्नियल नर्भ इन द म्यामल इज म्यामल चाहिँ क्यार्नियल नर्भ कतिवटा हुन्छ माथि नै हामीले पढ्यौं कतिवटा थियो 12 वटा 12 वटा तिमीलाई यहाँ नाम छ दिएको माथि हामी जुन पढ्यौ अल्फ्याक्टरी अप्टिक अग्लुमेटर ट्रान्सजेमिनल ट्राइकोक्लियर त्यसपछि तिमीलाई चाहिँ एब्डिसेन्स भेस्टिबुलर फेसियल ग्लोसोफ्रेन्जियल हाइपोग्लोसल अनि त्यसपछि एसेसरी एन्ड भ्यागस भनेर जहाँ चाहिँ 12 वटा हामीले पढ्यौ त्यही कुरा यहाँ छ ओके ल अब चाहिँ हेर्दा क्वेशन नम्बर 6 मा सर्फेक्टेन्ट इज प्रोड्युस्ड बाइ सर्फेक्टेन्ट चाहिँ केले प्रोड्युस हुन्छ अब सर्फेक्टेन्ट भनेको पहिला कुरा बुझ सर्फेक्टेन्ट भनेको के हेर्दा जुन चाहिँ आउटर पार्ट हुन्छ यहाँ एकछिन जुन आउटर सर्फेक्टेन्ट के आउटर पार्ट हुन्छ त्यो चाहिँ केले बनेको हुन्छ टाइप 1 निमोसाइट्सले टाइप 2 निमोसाइट्स लिभरको कुरा हो लिभरको सरी लिभरको भाइले लङ्सको कुरा हो यसमा लङ्समा के हुन्छ हेर्दा जुन चाहिँ आउटर सर्फेक्टेन्ट हुन्छ जुन इम्ब्राइड डेभलपमेन्ट हुँदाखेरि जति बेला डेभलपमेन्ट नि भइरहेको हुन्छ त्यो बेला जुन आउटर जुन सर्फेक्टेन्ट हुन्छ नि त्यो चाहिँ केले बनेको हुन्छ टाइप 1 निमोसाइट्सले टाइप 2 निमोसाइट्सले एपिथेलियल सेलले यिनीहरुको छ एपिथेलियल सेल अफ ब्रोन्कियल्स एन्ड ब्रोन्किले केले बनेको हुन्छ लङ्स चाहिँ अप्पर पार्ट चाहिँ यसको करेक्ट आन्सर के हो टाइप 2 निमोसाइट्सले तिमीले यहाँ चाहिँ फेरि हेर्न सक्छौ यो त अप्पर पार्ट जुन छ यो अप्पर पार्ट केले बनेको छ सर्फेक्टेन्टको यो अप्पर पार्ट के बनेको छ अर्कोले भन्छ टाइप 2 निमोसाइट्सले टाइप 2 निमोसाइट्सले
अनि यो टाइप 1 चाहिँ हेर, यो टाइप 1 तिमीलाई के हुन्छ आउटर चाहिँ कभरिङको बारेमा चाहिँ हुन्छ टाइप 1 चाहिँ निम्नसाइड टाइप 1 ऐसा एक्सप्लेनेसन बुझ्दै हेर त pulmonary surfactant is primarily produced by the type 2 pneumocytes which are specialized cell within the alveoli of the lungs यो हेर त जुन टाइप 1 टाइप 2 यसको चाहिँ भयो टाइप 1 को के हुन्छ टाइप 1 जुन छ नि टाइप 1 pneumocytes are responsible for the टाइप 1 pneumocytes के हुन्छ मेनली ग्यास एक्सचेन्ज को लागि जुन टाइप 1 मिलाउने भने चाहिँ आउटर कभरिङ लागि हुन्छ टाइप 1 त्यसमा के हुन्छ जुन ऑक्सीजन को इंटर एंड द आउटिंग अफ द कार्बन डाइऑक्साइड त्यो के हुन्छ टाइप 1 pneumocytes मा हुन्छ बुझ्यौ र टाइप 2 मा के हुन्छ आउटर सर्फेक्टेन्ट जसलाई चाहिँ पल्मोनरी सर्फेक्टेन्ट पनि भन्छौ त्यसमा के हुन्छ टाइप 2 pneumocytes ओके ल यो कुरा बुझ्यौ यो करेक्ट आन्सर के हुन्छ टाइप 2 pneumocytes ल अप्सन नम्बर बी इज द करेक्ट आन्सर त्यसपछि अर्को हेर्दा अब क्वेशन नम्बर 7 को भाइटल क्यापेसिटी रिफर टु भाइटल क्यापेसिटी चाहिँ कसलाई चाहिँ रिफर गरिरहेको हुन्छ अब केसँग चाहिँ कुरा हुन्छ पल्मोनरी फंक्शन टेस्ट त्यसपछि क्यापेसिटी अफ भाइटल सेन्टर अफ द ब्रेन अनि त्यसपछि पावर अफ लेग मसल्स एन्ड पम्पिङ पावर अफ द हार्ट यस्तो कुरा तिमीलाई हेर्ने बित्तिकै भनिदिनु पर्यो हेर त यहाँ चाहिँ के छ भाइटल क्यापेसिटी त्यसले भाइटल शब्द कहाँ परेछ हेर त अप्सन पनि त्यस्तै दिएछ अप्सन पनि यहाँ अलिकति मिलाएर दिएछ हेर त फर्स्टमा के छ पल्मोनरी फंक्शन टेस्ट बीमा के छ हेर त क्यापेसिटी अफ द भाइटल टेस्ट अफ द ब्रेन भाइटल सेन्टर अफ द ब्रेन कुरा छैन कुरा यहाँ कस्तो छ क्यापेसिटी अफ द भाइटल सेन्टर अफ ब्रेन अर्को अप्सन हेर अप्सन नम्बर सी पावर अफ लेग मसल अनि त्यसको पम्पिङ पावर अफ द हार्ट आज भाइटल क्यापेसिटी कहाँ परेछ अभियसली लङ्समा हुन्छ कहाँ हुन्छ लङ्समा हुन्छ भाइटल क्यापेसिटीमा तिमीले परेछ भाइटल क्यापेसिटी टाइटल चाहिँ पल्मोनरी कहाँ पर्छ लङ्समा लङ्स भनेको के हो पल्मोनरी हो नि सो यसको करेक्ट आन्सर के हुन्छ पल्मोनरी फंक्शन टेस्ट लागि के हुन्छ भाइटल क्यापेसिटी चाहिँ रिफर गरिन्छ आइस हेर त चाहिँ ग्राफ तिम्रो चाहिँ क्लास 2 मा चाहिँ परेको होला क्लास 12 क्लास 11 सबै तारिखतिर चाहिँ हेर त ल भोल्युम चाहिँ यहाँ दिन्छ त्यसमा नर्मल रेस्पिरेसन फोर्स रेस्पिरेसन अनि नर्मल चाहिँ फ्री रेस्पिरेसन चाहिँ यहाँ कुरा भन्छ यतिले चाहिँ हेर त भाइटल भोल्युम के छ भाइटल क्यापेसिटी जसलाई चाहिँ हामी VC ले गर्छौं VC ले यो जम्मा टोटल भोल्युम कतिको चाहिँ डिफरेन्स भोल्युम छ त्यसलाई के हुन्छ हेर त यहाँ देखि यहाँसम्म जुन टोटल डिफरेन्स चाहिँ भोल्युम कति छ टोटल डिफरेन्स भोल्युम कति छ यो माथि देखि तलसम्मको चाहिँ जुन टोटल डिफरेन्स भोल्युम छ हाईएस्ट भोल्युम टु द लोएस्ट भोल्युम अनि हाईएस्ट भोल्युम चाहिँ बीचको डिफरेन्स छ त्यसलाई के भन्छ भाइटल क्यापेसिटी त्यसलाई के भन्छ भाइटल क्यापेसिटी भन्छ बुझ्यौ अनि जुन चाहिँ हेर त जुन चाहिँ यो लङ्स लास्ट रेस्पिरेसन भन्दा तलको जुन हुन्छ पार्ट तलको जुन चाहिँ हुन्छ त्यसलाई के भन्छ रेसिडुअल भोल्युम र जुन हाम्रो चाहिँ डिफरेन्स छ त्यसलाई के भन्छ भाइटल क्यापेसिटी VC ओके यसको करेक्ट आन्सर के हुन्छ पल्मोनरी फंक्शन टेस्ट लागि के हुन्छ भाइटल क्यापेसिटी लागि गर्छ रिफर गर्ने गर्छ अब अर्को क्वेशन हेर त क्वेशन नम्बर 8 मा भिटामिन B12 इज एब्जर्ब फ्रम भिटामिन B12 चाहिँ कहाँ एब्जर्ब हुन्छ भिटामिन B12 कहाँ चाहिँ एब्जर्ब हुन्छ ड्युडेनममा स्टोमसमा जुजेनममा अनि इलियममा कहाँ चाहिँ भिटामिन B12 एब्जर्ब हुन्छ आज चाहिँ हेर त यो पार्टहरु हेर पहिला पार्टहरुको चाहिँ स्टोमस ल्याउँछ ल एकछिन त्यसलाई हेर त यहाँ चाहिँ यो पार्टहरुमा स्टोमकको पार्टमा यसो मुखमा कुरा गर्छौं यहाँ चाहिँ हेर ड्युडेनम जुजेनम अनि इलियमको चाहिँ कुरा गरौँ हेर त अब ड्युडेनममा चाहिँ के एब्जर्ब हुन्छ आइरन क्याल्सियम म्याग्नेसियम जिंक याद राख आइरन क्याल्सियम म्याग्नेसियम जिंक यो सबै के हुन्छ ड्युडेनममा चाहिँ एब्जर्ब हुन्छ भने जुजेनममा के हुन्छ जुजेनममा यहाँ चाहिँ ग्लुकोज भिटामिन सी थाइमिन रिबोफ्लाभिन प्याराडोक्सिन फोलिक एसिड यो के हुन्छ ड्युडेनममा अनि त्यसपछि तिमी इलियममा जान्छौ भने के हुन्छ यहाँ प्रोटिन भिटामिन ए डेक जसलाई चाहिँ फ्याट सोल्युबल भिटामिन भन्छौं ठीक हो एडीके त्यसपछि फ्याट त्यसपछि के हुन्छ भिटामिन B12 भने यहाँ हेर त भिटामिन B12 कहाँ चाहिँ एब्जर्ब भइरहेछ ड्युडेनममा जुजेनममा इलियममा कहाँ भइरहेछ अभियसली इलियममा के छ यहाँ भिटामिन B12 के छ अब्जर्ब भइरहेछ सो यसको करेक्ट आन्सर के हुनु पर्ने हो इलियम
B12 आप सोध्यो भने कहाँ हुने B12 भिटामिन B12 सोध्यो भने के हुन्छ जिजेनम यो तिमीले यहाँ चाहिँ हेर्दा यहाँ चाहिँ भिटामिन B12 सोधेर यहाँ चाहिँ ए भिटामिन ए वा भिटामिन डी भिटामिन ई वा भिटामिन के यो सबै यो चाहिँ सोध्यो भने के हुन्छ ए भिटामिन ए डी ई के यसले कुनै सोध्यो भने के हुन्छ यसको करेक्ट आन्सर के हुन्छ इलियम नि हुन्छ एडेक भन्यो र चाहिँ हामी फ्याट सेल भन्छौँ वा फ्याट भन्यो भने त्यसरी के हुन्छ जिजेन सरी इलियममा के हुन्छ एब्जर्भ हुन्छ बुझ्यौ भिटामिन B12 भिटामिन ए भिटामिन डी भिटामिन ई भिटामिन के अनि फ्याट अनि प्रोटिन यो सबै कहाँ हुन्छ इलियममा के हुन्छ एब्जर्भ हुन्छ यसको करेक्ट आन्सर के भयो इलियममा ओके ल अब अर्को हेर्दा क्वेशन नम्बर 9 मा इन राइट एन्ड लेफ्ट लोब अफ ऱ्याबिट लङ साइड रेस्पेक्टिभली राइट एन्ड लेफ्ट लोब चाहिँ कतिवटा हुन्छ ऱ्याबिटमा यहाँ अलिकति मिस्टेक दिएछ राइट एन्ड लेफ्ट लोब चाहिँ कतिवटा हुन्छ यहाँ चाहिँ आन्सर चाहिँ सी हुँदैन एकछिन हेर त ऱ्याबिटमा चाहिँ लेफ्ट लङ अनि राइट लङ हुन्छ नि त्यो चाहिँ त्यसको चाहिँ लोभर कतिवटा हुन्छ अब तँले यहाँ हेर त यहाँ त चारवटा चाहिँ लेफ्ट एन्ड राइटको चाहिँ कुरा हो राइटमा हेर्दा राइटमा चाहिँ कतिवटा लोब छ लोब 1 लोब 2 लोब 3 एन्ड लोब 4 यहाँ कतिवटा लोब हो चारवटा लोब अब तिमी जान्छौ भने लेफ्टमा हेर्दा लेफ्टमा कतिवटा छ 1 एन्ड 2 लोब कतिवटा हो 4 एन्ड 4 एन्ड 2 लोब्स भयो बुझ्यौ 4 एन्ड 2 लोब्स राइट चाहिँ राइट भयो अनि चाहिँ राइट इन्टेरियर एन्ड राइट पोस्टेरियर अनि यो चाहिँ के छ कौडल यसलाई के भन्छ कौडल चाहिँ लोब भन्छ त्यसरी के हो चारवटा अनि दुईवटा के भन्छ चारवटा चाहिँ राइटमा अनि दुईवटा के भन्छ लेफ्टमा चाहिँ लोब हुन्छ टाइपको कुरा बुझ्यौ यो करेक्ट आन्सर के भन्छ ए हुन्छ यहाँ चाहिँ अलिकति मिस्टेक दिएछ अप्सन नम्बर सी दिएछ करेक्ट आन्सर के भन्छ अप्सन नम्बर ए ल अर्को हेर्दा यसको आन्सर पनि यहाँ चाहिँ रङ दिएछ यसलाई पनि यहाँ चाहिँ यसको करेक्ट आन्सर के हुन्छ ए नि हुन्छ 4 एन्ड 2 ल अर्को क्वेशन हेर्दा क्वेशन नम्बर 10 मा which of the following is not segregated by in active form एक्टिभ फर्ममा चाहिँ कुन सेग्रेटेड हुँदैन एमाइलेज डाइपेप्टाइज ट्राइप्सिन एन्ड पेप्सिन सरी लाइपेज यसको के हुन्छ ट्राइप्सिन हुन्छ यसको करेक्ट आन्सर अब किन हेर यहाँ हेर्दा इनएक्टिभ यहाँ के छ नट एक्टिभ फर्म भन्छ यहाँ हेर्दा के छ नट यहाँ थपेछ नट इन एन्ड एक्टिभ फेज एक्टिभ फर्ममा चाहिँ नहुने आज एक्टिभ फर्ममा नहुने भनेको के हो इनएक्टिभ फर्ममा हुने भने इनएक्टिभ फर्ममा कुन हुन्छ हेर्दा ट्राइप्सिनोजेन प्रोक्राइब्जालिन पेप्टाइड भन्छ त्यसलाई पेप्टाइड त्यसपछि तिमीलाई चाहिँ सिमोट्राइप्सिन त्यसपछि तिमीलाई चाहिँ यो तीनवटा के छ यो तीनवटा चाहिँ तिमीलाई के हुन्छ इनएक्टिभ फर्ममा के हुन्छ रिलिज हुन्छ यही ट्राइप्सिनोजेन हुन्छ त्यो के हुन्छ तिमीलाई ट्राइप्सिन भन्छ यो प्रोकार्बोक्सिल पेप्टाइड हुन्छ के हुन्छ पेप्टेजमा भन्छ अनि यो हुन्छ काइमोट्राइप्सिन के हुन्छ क्राइमोट्राइप्सिन हुन्छ चाइमोट्राइप्सिनोजेनमा भन्छ सिनमा भन्छौँ बुझ्यौ सो हामी यसको के हुन्छ इनएक्टिभ फर्ममा चाहिँ रिलिज हुने कुन हो ट्राइप्सिनोजेन चाहिँ टाइपहरु ट्राइप्सिन एन्ड पेप्सिनको अनि हामी यसको करेक्ट आन्सर के हुन्छ ट्राइप्सिनोजेनको के हुन्छ ट्राइप्सिन चाहिँ यसको के हो करेक्ट आन्सर बुझ्यौ ल यहाँ करेक्ट यहाँ चाहिँ अलिकति लेखेको छ ट्राइप्सिन द इनएक्टिभ प्रिकर्सर एन्ड ट्राइप्सिनोजेन इट इज द एक्टिभेटेड बाई इंटरो peptides in the duodenum, amylase, dipeptidase, lipase are secreted in the their active form. यहाँ से तुमलाई एक्सप्लेनेसन दिन्छु त्यो एक्सप्लेनेसन तिम्रो आफै गर ओके ल क्वेशन नम्बर चाहिँ 11 हेर्दा द स्टेसन टु कनेक्ट यसले चाहिँ कहाँ के लाई कनेक्ट गरिरहेको हुन्छ चाहिँ स्टेसन टु को हेर्दा स्टेसन टु को यहाँ हेर्दा यो चाहिँ स्टेसन ट्युब छ यसले कसलाई कनेक्ट गरेको छ ऑप्शन आप हेर मिडल इयर एंड फेरिंग्स इंटरनल इयर एंड फेरिंग्स मिडल इयर एंड इंटरनल इयर एक्सटर्नल इयर एंड मिडल इयर इधर यो इयर के छ एक्सटर्नल यो के छ मिडल यो के छ इंटरनल इयर त तिमीले हेर त यो मिडल इयर मिडल इयर यो अनि यहाँ के छ फेरिंग्स
भने मिडल एयर अनि फेरिङ्सलाई कनेक्ट गर्ने भने के हो eustachian's ट्युब सो यसको करेक्ट आन्सर के हुनु पर्यो मिडल एयर एन्ड फेरिङ्स अप्सन नम्बर ए निक हुन्छ यसको करेक्ट आन्सर हुन्छ मिडल एयर एन्ड फेरिङ्स लाइक कनेक्ट गर्ने कुन हो eustachian's ट्युब ओके बुझ्यौ ल अब हेर्दा अरु क्वेशन हुन्छ यहाँ चाहिँ एक्सप्लेनेसन छ कसरी हुन्छ के कनेक्ट गरिएको हुन्छ त्यो आफै पढ ल क्वेशन 2 लाई हेर्दा which of the following is not approximately 25 cm चारटा मध्ये चाहिँ कुन चाहिँ 25 cm चाहिँ लङ हुँदैन त्यसको नजिकमा चाहिँ 25 cm वा 25 21 नि हो 30 नि हो त्यसको बिचमा चाहिँ पर्दैन कुन आएर चाहिँ स्टोमेजको कुरा गरौँ पहिला स्टोमेज हेर्दै जाऊ स्टोमेज हेर्दा स्टोमेज यदि तिमीले खाना खायो भने कति हुन्छ यदि तिमीलाई स्टोमेज साइज हुन्छ बिग हुन्छ यसको तिमीलाई के हुन्छ 20 to 25 को बिचमा जान्छ डिडियम कुरा छ यो पनि के हुन्छ 20 to 25 हुन्छ 25 को चाहिँ नियरलीमा हुन्छ त्यसपछि तिमीलाई आउँछ यो इसोफेगस इसोफेगसको तिमीले हेर्छ यो पार्ट इसोफेगस यो पार्ट यबाट के हुन्छ तिमीलाई यो पनि के हुन्छ 25 सेन्टिमिटर को नियरलीमा छ 25 हैन यो चाहिँ के हुन्छ 30 को हुन्छ 30 सेन्टिमिटर इसोफेगस 30 सेन्टिमिटर अब त्यसमा फेरिङ्स हेर्दा फेरिङ्स जुन यो पार्ट छ स्मल पार्ट छ हेर्दा यो पार्ट कति हुन्छ 12 सेन्टिमिटर कति हुन्छ 12 सेन्टिमिटर को हुन्छ सो यहाँ हेर्दा फेरिङ्स के हुन्छ 12 सेन्टिमिटर 12 सेन्टिमिटर हेर्दा स्टोमेकको पनि मिल्यो डिडेनमको पनि मिलिरहेछ त्यही रेन्जमा आइरहेछ डिडेनममा छ सरी इसोफेगस पनि के छ तिमीलाई त्यही रिजनमा आइरहेछ तर कुन त्यही रिजनमा आइरहेछ छैन फेरिङ्सको सो अप्सन नम्बर के हुन्छ सी के हुन्छ यसको करेक्ट आन्सर हुन्छ फेरिङ्स के हुन्छ यसको करेक्ट आन्सर हुन्छ फेरिङ्सले के गर्छ त्यो चाहिँ त्यसको भित्रमा चाहिँ पर्दैन 25 सेन्टिमिटरको लङ चाहिँ हुँदैन ओके अप्सन नम्बर सी इज द करेक्ट आन्सर ल अर्को हेर्दा क्वेशन नम्बर 13 मा व्हाट टाइप अफ ब्लड डु भेन्स टाइपिकली क्यारीज भेन्सले चाहिँ कुन टाइपको चाहिँ ब्लड क्यारी गर्छ टुवार्ड द हार्ट अवे फ्रम द हार्ट अलवेज अक्सिजनेटेड अलवे डिअक्सिजिनेटेड अब तिमी हेर्दा यहाँ चाहिँ मैले डायग्राम छ हेर अक्सिजनेटेड डिअक्सिजनेटेड सबैले क्यारी गर्छ त्यसमा हेर्दा यो भेन हेर्दा भेन छ यसै भेन गइरहेछ भेन के छ तिमीलाई यो के छ टुवार्ड द हार्ट हार्ट तर्फ आइरहेछ हेर्दा यो पनि के छ हार्टको तर्फ गइरहेछ अर्को भेन हेर्दा पल्मोनरी भेन कुरा गर्छ भने पल्मोनरी भेन हेर्दा यो पनि के छ हार्ट तर्फ आइरहेको छ भने तिमीलाई हार्ट तर्फ आउने यानी के छ ब्लड क्यारिज टुवार्ड द हार्ट तर्फ चाहिँ ल्याउनलाई के भन्छ भेन अनि हार्टबाट के भन्छ बाहिर बेलगाउनलाई के भन्ने आर्टरी सो यसको करेक्ट आन्सर के हुन्छ टुवार्ड द हार्ट द ब्लड डु टाइपिक भेन्स टाइपिकल क्यारिज के हुन्छ टुवार्ड द हार्टको तर्फ हार्टतिर चाहिँ के नै ब्लड ल्याउने सो अप्सन नम्बर ए इज द करेक्ट आन्सर अगर अर्को हेर्दा क्वेशन 14 मा मिडगट इज सप्लाइड बाइ मिडगट चाहिँ केले चाहिँ सप्लाई गरेको हुन्छ सुपेरियर मेसेन्ट्रिक आर्टरी इन्फेरियर मेसेन्ट्रिक आर्टरी ग्यास्ट्रिक आर्टरी के हुन्छ यसलाई सुत्दा हेर्ने बित्तिकै भनिदिनु पर्यो के हुन्छ सुपेरियर मेसेन्ट्रिक आर्टरीज अप्सन नम्बर कुन छ बी हुन्छ यसको करेक्ट आन्सर आएर त यो मिडगट पार्टमा मिडगट यो पार्टमा हेर्दा यो पार्टमा के छ कसले तिमीलाई सप्लाई गरेछ सुपेरियर मेसेन्ट्रिक आर्टरीज टु द मिडगट इन्फेरियर कुरा गर्छ इन्फेरियर कहाँ हुन्छ तिमीलाई ह्यान्डगटमा इन्फेरियर मेसेन्ट्रिक आर्टरी कहाँ हुन्छ टु द हिन्डगट तर के हुन्छ सुपेरियर कहाँ हुन्छ मिडगटमा सो सुपेरियर मेसेन्ट्रिक आर्टरी सप्लाइज टु द मिडगट मिडगटले सप्लाई गर्ने भने कुन हो सुपेरियर मेसेन्ट्रिक आर्टरीज ल अरु क्वेशन हेर त क्वेशन 15 मा टोटल नम्बर अफ द भेनकावा इन र्याबिट र्याबिटमा चाहिँ कतिवटा चाहिँ भेनकावा हुन्छ के हुन्छ कतिवटा हुन्छ हेर त एउटा चाहिँ सुपेरियर भेनकावा अर्को इन्फेरियर भेनकावा जम्मा कतिवटा भेनकावा हो दुईवटा सुपेरियर एन्ड इन्फेरियर सो अप्सन के हुन्छ इन हुन्छ करेक्ट आन्सर ओन्ली टु भेनकावा देयर आर टु भेनकावा इन द र्याबिट द क्रेनियल भेनकावा also known as the superior भेनकावा
एन्ड द caudal vein कबा also known as the inferior vein कबा caudal लाई के भने caudal लाई inferior अनि cranial लाई के superior vein कबा भनेर ओके ल न कतिवटा vein कबा दुईवटा अरु क्वेशन के छ हेर त देयर आर द हाउ मेनी पेयर अफ मतलब स्पाइनल नर्भ चाहिँ कतिवटा हुन्छ डर भन्न चाहिँ हाउ मेनी कतिवटा चाहिँ स्पाइनल कोड चाहिँ र्याबिटमा पाइन्छ र्याबिट चाहिँ कुरा बाजा गर ह्युमनको भन्दा ह्युमन जम्मा कतिवटा पाइन्छ बायोलोजीको स्टुडेन्ट भन्नु चाहिँ ह्युमनको बारेमा पनि थाहा हुनु पर्यो ह्युमनमा कतिवटा पाइन्छ ह्युमनमा कतिवटा हुन्छ स्पाइनल कोड स्पाइनल नर्भ कतिवटा हुन्छ भन्छ ह्युमनमा स्पाइनल नर्भ कतिवटा हुन्छ कति पेयर यहाँ हेर त अब ल एएफ हेर भन्छ एएफ हुन्छ ह्युमन चाहिँ कतिवटा हुन्छ 12 पेयर हुन्छ ह्युमनमा कि 37 पेयर कि 31 पेयर कि 9 पेयर कतिवटा हुन्छ ह्युमनमा ह्युमन केसमा ह्युमन ह्यामको केसमा कतिवटा हुन्छ 31 पेयर कतिवटा पेयर हुन्छ 31 वटा पेयर हुन्छ 31 पेयर हुन्छ बुझ्यौ कतिवटा हुन्छ 31 वटा पेयर हुन्छ ह्युमनमा यहाँ हेर त यहाँ पनि त्यही लेखेको छ 31 pairs in the number of women's ताले यहाँ के कसो सोच छ र्याबिट को मन र्याबिट के हुन्छ र्याबिट मा कतिवटा स्पाइनल नर्भ ह्युमन मा कतिवटा 31 वटा तर र्याबिट के हुन्छ caudal पनि हुन्छ त्यसैले कतिवटा जम्मा र्याबिट मा 37 पेयर र्याबिट कतिवटा हुन्छ 37 पेयर हुन्छ आ 37 पेयर मा हेर त 37 पेयर मा जम्मा चाहिँ 8 पेयर कति के हुन्छ सर्वाइकल 12 पेयर के हुन्छ थोरासिस 7 पेयर के हुन्छ लम्बर 4 पेयर के हुन्छ सैक्रल 6 पेयर के हुन्छ caudal यो सबैले जोड त यो सबैले जोड कति हुन्छ 31 पेयर हुन्छ कति हुन्छ 31 पेयर टोटल स्पाइनल कति हो 31 पेयर हुन्छ बुझ्यौ सरी 31 सरी एकछिन 31 हैन 37 मलाई पनि पाल गर्दिस 37 पेयर 37 पेयर हुन्छ कतिवटा 37 पेयर हुन्छ बुझ्यौ यहाँ जोड न यो कति 20 10 30 37 37 पेयर हो जसमा 8 वटा के हुन्छ सर्वाइकल 12 वटा के हुन्छ थोरासिस 7 वटा के हुन्छ लम्बर 4 वटा के हुन्छ सैक्रल अनि 6 वटा के हुन्छ caudal caudal चाहिँ टेलको पार्ट हुन्छ र 6 पेयर ओके ल अर्को जन हेर त क्वेशन 17 मा नर्भ रिस्पोन्सिबल फर द टेस्ट सेन्सेसन ल माथि नि पहिलो कुरा हो माथि पनि मिल्यो भन्थे कुन छ यसको भेगस एन्ड फेसियल्स हाइपोग्लोसल एन्ड भेगस ग्लोसोफेरेन्जियल एन्ड फेसियल्स ट्राइजेमिनल एन्ड भेगस कुन यसको आन्सर यसको राइट आन्सर के हुन्छ ग्लोसोफेरेन्जियल एन्ड फेसियल मैले अघि भन्थे टेस्ट वर्डको लागि चाहिँ कुन हुन्छ टेस्ट वर्डको लागि कुन हुन्छ ग्लोसोफेरेन्जियल एन्ड फेसियल्स नर्भ कुन दुईटा ग्लोसोफेरेन्जियल एन्ड फेसियल नर्भको लागि हुन्छ तिमीलाई टेस्टको लागि अनि तिमीलाई भेगसको लागि हुन्छ भेगस चाहिँ एब्डोमिनल क्याभिटीको लागि भेगस अनि हाइपोग्लोसल अनि फेरि फेसियलको के लागि हुन्छ फेस सेन्सेसनको लागि फेस सेन्सेसन एन्ड स्विङको लागि दुईटा के एब्डोमिनल क्याभिटीको लागि माथि हामीले चाहिँ क्वेशन सोधेको थियो नि हार्टमा चाहिँ कुनले सप्लाई गर्छ हार्टमा कसले सप्लाई गर्ने हो हार्टमा भेगसले भेगस एन्ड हाइपोग्लोसलले अनि ट्राइजेमिनल भेगस चाहिँ कुरा भनिहाल्यो यसो तिमीले हेर्दा यहाँ चाहिँ फिगरबाट हुन्छ यदि फिगरबाट पनि बुझिहाल्यो फिगरबाट ल फिगरबाट हेर्दा तिमीले यहाँ पाइने दुईवटा हुन्छ हेर भेगस पुरानो गरौँ भेगस चाहिँ एब्डोमिनल क्याभिटीतिर भइहाल्छ भेगस यो ग्लोसोफेरेन्जियल नर्भ एन्ड फेसियल नर्भ चाहिँ हेर्दा यो ग्लोसोफेरेन्जियल अनि जुन यो फेसियल नर्भ हुन्छ त्यसले के गर्छ मेनली टेस्ट वर्ड यो ग्लोसोफेरेन्जियल हेर्दा के त टेस्ट वर्डमा चाहिँ के गर्छ टेस्ट वर्डमा बस्यो भने यो फेसियल के छ तिमीलाई एदर टङ पार्टमा सो यो दुवैले के गर्छ तिमीलाई टेस्टको के गर्छ टेस्टको चाहिँ बारेमा के गर्छ इन्फर्मेसन दिन्छ यो दुईवटा नर्भले ग्लोसोफेरेन्जियल नर्भ एन्ड द नर्भ नम्बर IX एन्ड फेसियल नर्भ केल नर्भ नम्बर VII 7 नम्बर यो दुईवटाले के गर्छ यो दुईवटाले के गर्छ टेस्ट सेन्सेसनको लागि मेनली चाहिँ रिस्पोन्सिबल हुन्छ ग्लोसोफेरेन्जियल एन्ड फेसियल
यसमा यहाँ डायग्राम छ मैले जुन चाहिँ अघि चाहिँ कुरा भने त्यही कुरा यहाँ डायग्राम पनि छ हेर्दा यहाँ चाहिँ तिम्रो चाहिँ जुन बुक पढेको छ क्लास 11 12 को र जुन बुक छ त्यही बुकमा तिमी हेर्दा त्यही तिमीलाई चाहिँ 12 टुलेटा नर्भ चाहिँ यहाँ होला दिएको टुलेटा नर्भ चाहिँ दिएको होला टुलेटा नर्भको टुलेटा चाहिँ नाम त्यसको चाहिँ ओरिजिन पनि दिएको होला फर ब्रेन मिड ब्रेन कहाँ हुन्छ पन्चमा हुन्छ कि मिडल आब्लाङ्गाटामा हुन्छ मिडल आब्लाङ्गाटामा चाहिँ यहाँ ग्लोसोफ्रेन्जियलबाट हुन्छ ग्लोसोफ्रेन्जियल अनि भ्यागस अनि स्पाइनल त्यसलाई चाहिँ स्पाइनल यसरी भन्छ अनि त्यो हाइपोग्लोसल यसरी हुन्छ मिडल आब्लाङ्गाटामा हुन्छ अनि चाहिँ कुरुङ ल्यान्ड हो नेचरको त सेन्सरी हुन्छ मोटर हुन्छ किमिक्स हुन्छ त्यो भनेर पनि तिम्रो चाहिँ बुकमा होला बुकमा गएर एकपल्ट हेर यहाँ पनि डायग्राम छ तिमीले स्क्रिनशट लिन्छौ भने स्क्रिनशट लिएर अनि यसलाई डिस्ट्रिब्युसन पनि यहाँ चाहिँ राम्रोसँग लेखेको छ यो एकपल्ट तिमीहरू आफै पढ अनि बुझ कुन क्रेनियल नर्भ चाहिँ कहाँ के गरिरहेछ अल्फ्याक्टरीले चाहिँ कहाँ चाहिँ डिस्ट्रिब्युसन फङ्सन के छ अप्टिक्स चाहिँ कहाँ छ फङ्सन अकुमुलेटरको चाहिँ फङ्सन के छ कहाँ छ त्यो लोकेसन डिस्ट्रिब्युसन टाइप कस्तो छ नेचर कस्तो छ मिक्स छ कि मोटर छ अनि त्यसमा लोकेसन कहाँ पाइन्छ त्यो अनि कहाँ कहाँ चाहिँ डिस्ट्रिब्युसन गर्छ त्यो कुराहरू सबैको यहाँ छ तिमीहरूले स्क्रिनशट लिन्छौ भने स्क्रिनशट लिएर लिदिनु भने तिम्रो चाहिँ क्लास 11 12 को बुकमा होला चाहिँ तिमीहरूले कुनै बुक पढेको होला त्यो बुकमा होला त्यहाँ गएर तिमी एकपल्ट हेर जुलोजीको क्लास 12 को बुकमा होला यो ओके ल अर्को हेर क्वेसन नम्बर 18 क्वेसन नम्बर 18 मा के छ हेर्दा स्पर्म आर स्टोरेड इन स्पर्म चाहिँ कहाँ स्टोरेड हुन्छ स्कोटममा एपिडिडाइमिसमा टेस्टिसमा कपर्समा कहाँ हुन्छ यो स्कोटम सरी स्पर्म कहाँ हुन्छ एपिडिडाइमिसमा फर्मेसन फेरि टेस्टिसमा टेस्टिसमा कहाँबाट हुन्छ टेस्टिसमा प्रोडक्सन हुने हो प्रोडक्सन अनि फर्मेसन कहाँ हुन्छ टेस्टिसमा तर स्टोर हामीले भन्छ के छ स्टोरेड स्टोरेज कहाँ हुन्छ एपिडिडाइमिसमा स्टोरेज कहाँ हुन्छ एपिडिडाइमिसमा अब एपिडिडाइमिसबाट यो के छ अब यो पार्टलाई के भन्छ एपिडिडाइमिस यो टेस्टिकल पार्ट छ टेस्टिसको पार्ट त्यससँग चाहिँ एट्याच भएको जुन यसको स्पर्मेटिक डक्टसँग एट्याच भएको हुन्छ त्यही हुन्छ एपिडिडाइमिस अनि तिमीले चाहिँ यहाँ तिमीले चाहिँ भेनालिसिस भन्छ जुन यो बोथको निम्ति पार्ट चाहिँ हुन्छ टिनिका भेनालिसिस अनि स्कोटल स्याक भनेको तिमीलाई त्यो पार्ट हो माथिको पार्टलाई हुन्छ स्कोटल स्याक भन्छ तिमीलाई चाहिँ मैले मेल रिप्रोडक्टिभ सिस्टम पढाउँदाखेरि पुरै राम्ररी पढाएको छु मेल रिप्रोडक्टिभ सिस्टमको तिमी चाहिँ अलरेडी क्लास गराइदिएको छु तिमीहरू एकपल्ट गएर हेर तलतिर होला एकछिन मेल रिप्रोडक्टिभ सिस्टमको मैले चाहिँ क्लास गराएको छु तिमीहरूलाई रिप्रोडक्टिभ सिस्टमको तिमीहरू गएर चाहिँ हेर त्यहीबाट चाहिँ कन्सेप्ट क्लियर हुन्छ बुझ्यौ मेल रिप्रोडक्टिभ सिस्टमको चाहिँ फुल्ली मैले क्लास गराएको छु युट्युबमा पनि भिडियो होला नत्र हाम्रो वेबसाइटमा जाऊ वेबसाइटमा पनि तिमी चाहिँ त्यहाँबाट भिडियो पाइहाल्छौ युट्युबमा गएर पनि हेर्न सक्छौ तिमी युट्युबमा जाऊ युट्युबमा तिमी सर्च गर एचएल इडरुम युट्युबमा चाहिँ सर्च गर एचएल इडरुम युट्युबमा पनि आउँछ एचएल इडरुम सर्च गर्छौ तिमीले त्यहाँ आउँछ युट्युबमा त्यहाँ पनि गएर हेर त्यहाँ पनि चाहिँ मैले हालिदिएछु मेल रिप्रोडक्टिभ सिस्टम फिमेल रिप्रोडक्टिभ सिस्टमको अलरेडी हालिदिएछु हाम्रो वेबसाइटमा जाऊ वेबसाइटमा तिमी चाहिँ hlidroom.com idroom.com मा जाऊ त्यहाँ गएर चेक गर त्यहाँ चाहिँ होला रिसोर्समा चाहिँ तिमीले त्यहाँ पाइहाल्छौ रिप्रोडक्टिभ सिस्टमको त्यहाँ गर्दाखेरि मेलको बेग्लै अनि फिमेलको बेग्लै त्यसपछि तिमीलाई पार्ट पनि तिमीलाई त्यहाँ पाइहाल्छौ पार्ट पनि होला रिप्रोडक्टिभ सिस्टमको त्यहाँ गएर एकपल्ट हेर फुल्ली चाहिँ कन्सेप्ट क्लियर भइहाल्छ कहाँ चाहिँ के स्पर्म कहाँ स्टोर हुन्छ कहाँ चाहिँ फर्मेसन हुन्छ कहाँ चाहिँ बन्छ सबै कुरा मैले त्यहाँ चाहिँ राम्रो लेखिदिन्छु ओके अर्को हेर त क्वेसन नम्बर 19 मा द कर्पस ओके ल द कर्पस क्याल्सियम कनेक्ट कपर क्याल्सियम चाहिँ कसलाई कनेक्ट गरेको हुन्छ यता कपर क्याल्सियम भनेको पार्ट चाहिँ बराबर छ कपर क्याल्सियम भनेको पार्ट कुन हो त जुन चाहिँ यो पार्ट छ यो पार्ट छ नि यो पार्टलाई कपर क्याल्सियम भन्छ अब यो पार्टले कसलाई कनेक्ट गरेछ हेर्दा यो के छ हेमिस्फियर यो पनि के छ हेमिस्फियर भने यसले कसलाई कनेक्ट गरेछ सेरिब्रल हेमिस्फियरलाई इजी छ के छ सेरिब्रल हेमिस्फियरलाई के छ कनेक्ट गरेको हुन्छ सो कर्पस क्याल्सियम इज कनेक्ट टु सेरिब्रल हेमिस्फियर ओके
र त्यहाँ पनि चाहिँ के छ the corpus callosum is the large bundle of the nerve fiber that connects the two cerebral hemisphere facilitating the connection between them. Okay, अब चाहिँ अर्को हेर क्वेशन नम्बर 20 मा इजी क्वेशनहरु चाहिँ बढी टाइम लगाऊ। अब यसमा हेर्दा क्वेशन नम्बर 20 मा यहाँ के भन्छ इन किडनी ग्लुकोज इज मेनली एब्जर्ब फ्रम ग्लुकोज चाहिँ मेनली कहाँबाट एब्जर्ब हुन्छ पीसीटी बाट एकछिन मेनली चाहिँ कहाँबाट एब्जर्ब हुन्छ पीसीटी बाट कि लूप अफ हेल्नी बाट कि डीसीटी बाट कि कलेक्टिङ लूप बाट आजले हेर त मैले चाहिँ यहाँ डायग्राम छ डायग्राम पहिला पुछ हेर त सुरुबाट जाऊ टपबाट नि हेर त ग्लुमेरुलसले के गर्छ यसको काम ग्लुमेरुलसको काम के हुन्छ फिल्टर द स्मल सोलिड फ्रम द ब्लड यो पनि कुरा याद राख तल चाहिँ यो एउटा यहीबाट चाहिँ एउटा क्वेशन आछ यहीबाट एउटा क्वेशन आछ याद राख यो ग्लुमेरुलसबाट ले के गर्छ फिल्टरेसन अफ द स्मल सोलिड फ्रम द ब्लड त्यो हेर्दा त्यसपछि यहाँबाट कहाँ जान्छ पीसीटी मा के हुन्छ त्यो पनि एब्जर्प्सन गर्ने काम गर्छ एब्जर्प्सन काम गर्छ एब्जर्प्सनको पीसीटी मा यहाँ हुन्छ यु एब्जर्ब द आयन्स वाटर्स एन्ड न्यूट्रिएन्ट्स मूव टॉक्सिन एन्ड एडजस्ट द फिल्टरेड पीएच भने यहाँ हेर्दा तिमीलाई के हो पीसीटी मा के भइरहेछ तिमीलाई रिएब्जर्प्सन भइरहेछ भने यहाँ चाहिँ हामीलाई के भन्छ किडनीमा चाहिँ ग्लुकोजको चाहिँ मेनली कहाँ एब्जर्प्सन हुन्छ भने के भन्छ पीसीटी मा के भन्छ मेनली एब्जर्प्सन कहाँ हुन्छ पीसीटी मा बुझ्यौ कहाँ हुन्छ मेनली एब्जर्प्सन पीसीटी मा सो यसको करेक्ट आन्सर के हुनुपर्ने हो पीसीटी प्रोक्सिमल कन्भोकुलेटेड ट्युबल्स अप्सन 1 के हुन्छ ए हुन्छ यसको करेक्ट आन्सर पीसीटी अब डीसीटी को हुन्छ तिमीलाई डीसीटी को कहाँको डिजिटल ट्युबल्स यो पार्टमा के हुन्छ एउटा सिलेक्टिभली चाहिँ सिग्रेट हुन्छ एन्ड एब्जर्ब द डिफरेन्ट आयन्स फ्रम द मेन्टेन द ब्लड पीएच एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स यो चाहिँ मेनली इलेक्ट्रोलाइटहरु के हुन्छ एब्जर्प्सन अनि रिएब्जर्प्सन के हुन्छ यहाँ हुने हुन्छ डिजिटल ट्युबमा अनि त्यसलाई लुप अफ हेल्नीमा के हुन्छ यहाँ हेरेर यहाँ पनि एब्जर्प्सन तर के हुन्छ डिअब्जर्ब अफ सोडियम एन्ड क्याल्सियम आयन फ्रम द फिल्ट्रेट इन्टु द इन्टरस्टिशियल फ्लुइड जुन यहाँ फ्लुइड आउँछ नि त्यहाँबाट चाहिँ के भने सोडियमको अनि के हुन्छ सोडियमको अनि क्लोरिनको चाहिँ के भने एब्जर्प्सन गर्ने फिल्टरबाट जहाँबाट जुन आउने चाहिँ फिल्टर हुन्छ नि त्योबाट र हामी चाहिँ यहाँ के भन्छ ग्लुकोज कहाँ हुन्छ पीसीटी मा ओके ल अर्को चाहिँ हेर त क्वेशन नम्बर 21 को ह्यान्डल थ्योरी हेल्डेन थ्योरी यसमा हेर त तिमीलाई के क्वेशन के सोध्छ increased capacity of the deoxygenated blood to carry more CO2 is called हेर त यसमा के भन्यो increased capacity of deoxygenated blood to carry more carbon dioxide तिमीलाई जुन डिओक्सिजेनेटेड ब्लड हुन्छ डिओक्सिजेनेटेड ब्लडमा चाहिँ कार्बन डाइअक्साइडको चाहिँ मात्रा के गर्ने बढाउने यानी इन्क्रिज द क्यापेसिटी टु क्यारी त्यो क्यारी गर्ने चाहिँ क्यापेसिटी इन्क्रिज हुन्छ त्यो कुन थ्योरी अनुसारले भनेको छ बोर्स इफेक्टले भनेछ कि ह्यामबर्गर फिनोमेनल भन्छ कि हेल्डेन्स थ्योरीले भन्छ कि कुनै हैन कसले भन्छ हेल्डेन्स थ्योरीले अब हेल्डेन्स थ्योरीले के भन्छ त्यो पनि बुझ्यो होला हेल्डेन्स थ्योरीले के भन्यो binding of the O2 to Hb reduces the Hb CO2 affinity like भने हेमोग्लोबिन मा जुन बाइन्डिङ अफ O2 को जुन बढ्छ भने सरी reduces Hb CO2 affinity जुन चाहिँ कार्बन डाइअक्साइड चाहिँ एफिनिटी हुन्छ त्यसलाई घटाउने काम गर्छ यसै ग्राफ के भन्छ सिमिलर डान्स हेर्दा यो बढ्यो भने त्यो पनि बढ्छ यो बढ्यो भने यो घट्यो भने त्यो पनि घट्छ यहाँ त ग्राफमा ग्राफ चाहिँ बादम यसको चाहिँ दुईटा पोइन्ट बुझ्छ हेल्डेन्स थ्योरीको फर्स्ट वान के छ डिओक्सिडेसन अफ ब्लड इन्क्रिजेस द एबिलिटी टु क्यारी द कार्बन डाइअक्साइड यहाँ कुरा के भयो हामी जुन यो चाहिँ यो जुन हामीले पर्यो डिओक्सिडेटेड ब्लड जुन हामीले यहाँ दिएछ क्वेशन त्यही अनुसारको हेर्दा यहाँ के छ सेम फर्स्ट वान के छ त्यही अनुसारले छ डिओक्सिडेसन अफ द ब्लड इन्क्रिजेस द एबिलिटी टु क्यारी द कार्बन डाइअक्साइड जसरी के हुन्छ डिओक्सिडेसन अफ ब्लड के हुन्छ इन्क्रिज हुन्छ कार्बन डाइअक्साइड क्यारी गर्ने पनि के हुन्छ एबिलिटी इन्क्रिज हुन्छ इन्क्रिज द एबिलिटी टु क्यारी कार्बन डाइअक्साइड अर्को पोइन्ट के छ कन्भर्सली जस्ट त्यसको अपोजिट oxygenated blood has the reduced capacity of the carbon dioxide. Deoxygenated blood में क्या होता है high ability भने oxygenated blood में क्या होता है low ability
बुझ्यो यो थ्योरीलाई के भन्छ हेल्डेन्स इफेक्ट बुझ्यो यही फेरिलाई के भन्छ हेल्डेन्स इफेक्ट कुरा बुझ्यो यसलाई के भन्छ हेल्डेन्स इफेक्ट अब अर्को हेर त यहाँ चाहिँ एक्सप्लेनेसन दिएछ एक्सप्लेनेसन टर्ममा दिएछ हेर त कार्बन डाइअक्साइडमा चाहिँ प्रोटोन डोनेटिङ हुन्छ सबै कुरा तिमीलाई यसमा यहाँ अलिकति डिटेलमा दिएछ त्यो कुराहरू तिमी आफै बुझ ल मैले यसलाई छाडे किन हुन्छ हेल्डेन्स इफेक्टको बारेमा चाहिँ अलिकति डिटेलमा भनेछ त्यहाँ ओके ल आज चाहिँ क्वेसन 22 मा हेर त अनिमिस्टिक एन्ड न्यूमोटैक्सिक सेन्टर आर प्रेजेन्ट इन द अनिमिस्टिक एन्ड न्यूमोटैक्सिक सेन्टर चाहिँ कहाँ प्रेजेन्ट हुन्छ पोन्समा मिडुलामा सेरिबेलममा यसको राइट आन्सर के हुन्छ पोन्समा हुन्छ अब पोन्समा कसरी हुन्छ त्यो पनि हेर कहाँ पाइन्छ यो जुन पार्ट हुन्छ ब्रेनको जुन यो पार्टलाई के भन्छ पोन्स भन्छ त्यो पार्ट मिडुलरी बाडामा थाकिन्छ मिडल आब्डोमेन हुन्छ अलिकति माथि हुन्छ त्यसलाई त्यो वाला के भन्छ पोन्स हुन्छ त्यहीमा आएर तिमीलाई त्यही के हुन्छ त्यहाँ के हुन्छ तिमीलाई प्रोटिन रेस्पिरेटरी ग्रुप पाइन्छ त्यसलाई हामी पिआरजी भन्छौँ त्यो प्रोटिन रेस्पिरेटरी ग्रुप पाइन्छ त्यो ग्रुप नै के हो न्यूमोस्टैटिक एन्ड एब्नेस्टिक सेन्टर हो यो दुईटा के हो त्यहीको न्यूमोस्टैटिक एन्ड एब्नेस्टिक सेन्टर हो त्यहीबाट चाहिँ पोन्स जुनबाट हुन्छ त्यहीबाट के हुन्छ मेनली यो दुईटा त्यही पाइन्छ अब त्यहाँबाट तिमीलाई चाहिँ पिआरएसबाट कहाँ हुन्छ त्यहाँबाट चाहिँ इलेक्ट्रोन ट्रान्सफर गरेर कहाँ जान्छ डोर्सल रेस्पिरेटरी ग्रुपमा यानि डिआरएसमा जान्छ डिआरएस एन्ड भिआरएसमा भेन्ट्रल रेस्पिरेटरी ग्रुपमा त्यहाँबाट चाहिँ तल के आउँछ मिडला अब्डोमेनमा जान्छ हामीले त्यो कुरा यहाँ सोधेको छैन हामीले यहाँ चाहिँ डाइरेक्ट सोध्छ अनिमिस्टिक एन्ड न्यूमोस्टिक चाहिँ कहाँ पाइन्छ दुईवटा कहाँ चाहिँ सेन्टर कहाँ पाइन्छ त्यो हामीलाई मात्र सोधेछ सो यसको करेक्ट आन्सर के हुन्छ पोन्स हुन्छ बुझ्यो पोन्स हुन्छ ओके अप्सन नम्बर ए हुन्छ यसको करेक्ट आन्सर हुन्छ ल अर्को हेर त क्वेसन नम्बर 23 मा द फिल्ट्रेट फर्म अफ ग्लुमिनसको चाहिँ प्राइमरी कन्टेन्ट के हुन्छ फिल्टर जुन हुन्छ मैले माथि एउटा चाहिँ भन्थे यो कुरा याद राख तिमीलाई चाहिँ तँलाई काम लाग्छ त्यो कुरा हेर त द फिल्ट्रेट अफ द ग्लुमिनस प्राइमरी कन्टेन्ट यो ग्लुमिनस पार्टबाट यो पार्टबाट जुन फिल्टर भएको जुन ब्लड हुन्छ यहाँबाट हेर यहाँबाट चाहिँ ब्लड इन्टर भयो यहाँबाट ब्लड के भयो आउट भयो र जुन ब्लड आउट भयो भने जुन फिल्टर भएको ब्लड छ यो फिल्टर भएको जुन यो फिल्टर छ फिल्टरमा चाहिँ के चाहिँ पाइन्छ जुन यो फिल्टर भयो नि फिल्टर आयो त्यो फिल्टरमा चाहिँ के पाइन्छ ब्लड विथआउट चाहिँ सेल एन्ड प्रोटिन ब्लड विथआउट चाहिँ के सरी प्लाज्मा विथआउट सुगर ब्लड विथ प्रोटिन ब्लड विथआउट सेल ब्लड विथआउट युरिया यसको करेक्ट आन्सर के हुन्छ फिल्ट्रेसनमा हेर्दा के द प्लाज्मा लाइक फिल्ट्रेट अफ द ब्लड प्लाज्मा भन्छ भने त्यहाँ के हुनु पर्ने हो ब्लड विथआउट सेल एन्ड प्रोटिन के हुन्छ बिना सेल अनि प्रोटिन के हुन्छ ब्लड हुन्छ बुझ्यो प्लाज्मा पनि के हो विथआउट सेल हो सो विथआउट चाहिँ सेल एन्ड प्रोटिन के हुन्छ ब्लड हुन्छ त्यहाँदेखि के हुन्छ ग्लुमिनस फिल्ट्रेट फ्रम द ग्लुमिनस इज प्राइमरी कन्टेन्ट ब्लड विथआउट सेल एन्ड प्रोटिन अप्सन नम्बर ए हुन्छ करेक्ट आन्सर के हुन्छ अप्सन नम्बर ए ब्लड विथआउट सेल एन्ड प्रोटिन क्वेसन 24 मा हेर त द लोअर्स अफ ग्राभिटी आर्टिकुलेट विथ यसको आन्सर भन्नुहुन्छ यसो हेर त हामीलाई के भन्छ जुन लोअर जो हुन्छ तल्लो जो ग्राभिटीको त्यो केसँग चाहिँ कनेक्ट भएको हुन्छ कुन पार्टसँग के हुन्छ लक भएको छ लक आर्टिकुलेट चाहिँ लक भनौँ एकछिन कुन पार्टसँग के हुन्छ लक्ड भएको हुन्छ लक्ड गर्ने पार्ट चाहिँ कुन हो त्यसले हेर्दा यो लोअर जो छ यो के छ अप्पर जो छ दुवैको जुन यो कनेक्टिङ पार्ट छ यो कनेक्टिङ पार्ट यो केसँग हुन्छ किन यसको आइएमएसल बोनसँग के हुन्छ कनेक्ट भएको हुन्छ यसको आइएमएसल बोन हेरेछ नि यो पार्टसँग के हुन्छ कनेक्ट हुन्छ यो पार्टसँग के हुन्छ कनेक्ट हुन्छ बुझ्यो यो पार्टसँग के हुन्छ कनेक्ट हुन्छ यो पार्टसँग के हुन्छ कनेक्ट हुन्छ सो लोअर्स अफ द ग्राभिटी इज आर्टिकुलेट विथ यसको आइएमएसल के हुन्छ बोन यसको आइएमएसल बोनसँग के हुन्छ कनेक्ट भएको हुन्छ ओके यहाँ चाहिँ एक्सप्लेनेसन पनि दिएछ तिमीलाई आफै पर लोअर मेडिबल चाहिँ आर्टिकुलेट हुन्छ ल अर्को हेर त क्वेसन 25 मा व्हिच इज मेड अफ हाइलाइन कार्टिलेज कार्टिलेजबाट कुन चाहिँ बनेको हुन्छ एपिग्लोटिस थाइरोइड कन्जुगेटेड एन्ड क्युनिफर्म्स कुन बनेको हुन्छ हाइलाइन कार्टिलेज हेर्ने बित्तिकै भनिदिनु पर्यो के हुन्छ
थायराइड कार्टिलेज। यसमा हेर्दा थायराइड कार्टिलेज कहाँ प्रेजेन्ट हुन्छ थायराइड में हेर्दा यहाँ चाहिँ चारवटा चाहिँ कार्टिलेज कुरा हुन्छ। इपिग्लोटिस चाहिँ अप्पर पार्ट हुन्छ जिब्रो तलको पार्ट इपिग्लोटिस। त्यसैले आउँछ थायराइड कार्टिलेज। यो चाहिँ फ्रन्टल पार्ट चाहिँ यो छ थायराइड कार्टिलेजको थायराइड कार्टिलेज। अनि त्यो चाहिँ आर्टिनोड कार्टिलेज हुन्छ। आर्टिनोड हुन्छ यो इनर पार्टमा चाहिँ के हुन्छ प्रेजेन्ट हुन्छ जस्ट बिलो द थायराइड कार्टिलेज। अनि त्यसको भित्रमा आउँछ तपाईँ कोरोइड कार्टिलेज एन्ड कर्निकुलेटेड कार्टिलेज। कर्निकुलेटेड कार्टिलेज अनि कर्निकुलेटेडमा चाहिँ इनर पार्टको भ्याल्यु अनि कोरोइड के हुन्छ यो चाहिँ हेरेछ नि यो के छ कोरोइड कार्टिलेज। ओके अब थायराइड कार्टिलेजमा के हुन्छ हेर्दा थायराइड कार्टिलेज के हुन्छ मेनली हाइलाइन कार्टिलेजबाट के हुन्छ बनेको हुन्छ। थायराइड कार्टिलेज के हुन्छ हाइलाइन कार्टिलेजबाट के हुन्छ बनेको हुन्छ। तर जुन यो इपिग्लोटिस हेर्दा यो इपिग्लोटिस युनिकुलेटेड एन्ड क्युनिफर्म सबै के हुन्छ तिमीलाई इलास्टिक कार्टिलेजले हुन्छ बनेको हुन्छ। इलास्टिक कार्टिलेजले बनेको हुन्छ बुझ्यो सबै के हुन्छ इलास्टिक कार्टिलेजले। तर जुन यो थायराइड कार्टिलेज हुन्छ थायराइड कार्टिलेज त्यो के हुन्छ थायराइड कार्टिलेज त्यो केसँग हुन्छ भनेको थायराइड कार्टिलेज हुन्छ नि त्यो कसले बनेको हुन्छ हाइलाइन कार्टिलेजले सो थायराइड के हो हाइलाइन कार्टिलेज नै भन्ने हाइलाइन कार्टिलेज भनेको कुन हो थायराइड हो याद राख ल। अरु क्वेशन हेर्दा क्वेशन 25 मा 26 मा लाइनिङ अफ द रेस्पिरेटरी ट्र्याक रेस्पिरेटरी ट्र्याकको चाहिँ लाइनिङ चाहिँ के हुन्छ कुन सेलले हुन्छ सिम्पल कोलमनारले क्युबिडलले स्युडो स्ट्रेटिफाइडले वा स्ट्रेटिफाइड स्क्वामसले। यसको के हुन्छ करेक्ट आन्सर स्युडो स्ट्रेटिफाइड सिलेटेड कोलमनार एपिथेलियल। यानी कि अप्सन नम्बर सी मा हेर्दा स्युडो स्ट्रेटिफाइड सिलेटेड कोलमनार एपिथेलियम सेलले के हुन्छ बनेको हुन्छ। तिम्रो यहाँ चाहिँ फिगर छ हेर्दा यो के छ यो कुन सेल छ हेर्दा स्युडो स्ट्रेटिफाइड सिलेटेड कोलमनार एपिथेलियल। तिम्रो यहाँ पनि दिएको हेर्दा यहाँ छ सिलेटेड कोलमनार एपिथेलियल टिस्यु एपिथेलियल सेल्स स्युडो स्ट्रेटिफाइड सिलेटेड कोलमनार एपिथेलियल सेलबाट के हुन्छ बनेको हुन्छ। यसमा के हुन्छ सिलिया चाहिँ मेनली पाइन्छ सो यहाँ हुन्छ सिलेटेड कोलमनार एपिथेलियम हो। अप्सन नम्बर सी के हुन्छ यसको करेक्ट आन्सर अप्सन नम्बर सी स्युडो स्ट्रेटिफाइड सेलबाट ल। अरु क्वेशन हेर्दा क्वेशन 27 मा द स्टेसन ट्युब्स हेल्प्स इन द माथिको कुरा छ तलको डिफरेन्स छ। यहाँ चाहिँ जुन स्टेसन ट्युब हुन्छ त्यो के को चाहिँ काम गर्छ हेरिङमा भाइब्रेसन अफ द इयर ड्रम इक्वलाइजिङ एयर प्रेसर इन द मिडल एयर एन्ड इन्टरनल एयर इक्वलाइजिङ द एयर प्रेसर इन द एक्सटर्नल एयर एन्ड मिडल एयर। यहाँ हेर्दा यहाँ चाहिँ एन्सर चाहिँ रङ दिएको छ अप्सन नम्बर सी त्यहाँ भन्छ अप्सन नम्बर सी के छ रङ हुन्छ हेर्दा यो चाहिँ के छ यो चाहिँ एक्सटर्नल एयर यो के छ मिडल एयर अनि यो के छ इन्टरनल एयर यो के छ इन्टरनल एयर एकछिन हेर्दा यो के छ इन्टरनल एयर यो के छ इन्टरनल एयर। आजले हेर्दा यो स्टेसन ट्युबको चाहिँ हेर्छु भने स्टेसन ट्युब कहाँ कनेक्ट भइरहेछ मिडल एयर अनि इन्टरनल एयरमा। तर एक्चुअलीमा चाहिँ त्यो मिडल एयर अनि इन्टरनल एयर के छ ब्यालेन्स गर्दैन किनकि जुन यो इन्टरनल एयर हुन्छ इन्टरनल एयर त्यो के हुन्छ त्यसमा चाहिँ भित्र जुन लिक्विड फ्लुइड हुन्छ त्यो फ्लुइडले गर्छ अटोमेटिकली आफूलाई के गर्छ आफूले चाहिँ एयर प्रेसर के मेन्टेन गरिहाल्छ। तर जुन चाहिँ यो एक्सटर्नल एयर अनि मिडल एयर हुन्छ त्यहाँ चाहिँ के हुन्छ मेनली यो स्टेसन ट्युबले के छ मेन्टेन गर्ने गर्छ सो इट इक्वलाइज द एयर प्रेसर बिट्विन द एक्सटर्नल एयर एन्ड मिडल एयर। अप्सन नम्बर सी के हुन्छ यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर डी इक्वलाइजिङ द एयर प्रेसर इन द एक्सटर्नल एन्ड मिडल एयर। यो अप्सन सी चाहिँ यहाँ रङ दिएछ यहाँ चाहिँ अप्सन सी के छ रङ छ दिएको अप्सन सी। ओके एक्सप्लेनेसन चाहिँ राइट होला। यहाँ हेर्दा connect the middle ear to the nasopharynx and it primarily function to equalize the air pressure between the middle ear and the outside environment यानी कि external air। ओके ल अरु क्वेशन हेर्दा 28 मा following are the muscles of the respiratory system respiratory except सबै चाहिँ रेस्पिरेटरी चाहिँ मसल्स हो तर चाहिँ यसमा चाहिँ एउटा चाहिँ होइन कुन होइन ट्रापेजियस होइन किन हेर्दा डायफ्राम के हो यो पनि चाहिँ भित्रको जुन यो लङ्स एकछिन यो जुन चाहिँ ह्युमन बडी हुन्छ ह्युमन बडीको लङ्स पनि के छ लङ्स यो लङ्स छ भने एउटा लङ्स अर्को लङ्स भने यहाँ के हुन्छ डायफ्राम चाहिँ पाइन्छ
डायफ्राम के हो रेस्पिरेटरी मसल हो। इंटरकोस्टल मसल भन्छ त्यो पनि इंटरकोस्टल मसल यहाँ हुन्छ त्यो पनि के हो रेस्पिरेटरी मसल नि हो। यो स्टेर्नो क्लियोडोमिनास्टियोड भन्छ क्लियोडोमिनास्टियोड जुन अपर जुन रेस्पिरेटरी हुन्छ नि यसमा जुन बाहिरको जुन मसल हुन्छ यो बाहिरको कभरिङ मसल त्यसलाई हुन्छ स्टेर्नो क्लाइडो मेस्टाडियो चाहिँ भन्छ मसल भन्छ त्यो पनि रेस्पिरेटरी मसल नि हो। तर जुन ट्रापेजियस मसल भन्छ नि ट्रापेजियस मसल के हुन्छ ट्रापेजियस मसल के हुन्छ तिमीलाई यो कहाँ पाइन्छ ब्याकतिर यो के हो रेस्पिरेटरी मसल होइन यो के हो ब्याकवार्ड चाहिँ ब्याकवार्डमा पाइने चाहिँ के सोल्जर मसल हो ट्रापेजियस मसल भनेर बुझ्यौ। सो हाम्रो करेक्ट आन्सर के हुन्छ ट्रापेजियस मसल ऑप्शन नंबर सी के हुन्छ करेक्ट आन्सर ट्रापेजियस मसल। ल क्वेशन 29 में हेर त द मैमलियन कर्पस ल्यूटेलम प्रोड्यूसेस तिमीले चाहिँ सी को पार्ट गएर हेर मैले अघि नै भने सी को मैले चाहिँ पार्ट गराएको छु त्यो पार्ट गरेर एकपल्ट हेर सी क्वाड अनि सी को चाहिँ मेल अनि फिमेल प्रोड्यूसेसको चाहिँ मैले क्लास पनि गराइदिन्छु युट्युबमा चाहिँ होला भिडियो युट्युबमा सर्च गर eslidroom.com eslidroom चाहिँ eslidroom सर्च गर्यो भने तिमीलाई त्यहाँ आउँछ भिडियोहरु त्यहाँ गएर हेर के हुन्छ मैमलियन कर्पस ल्यूटेलममा यहाँ के भन्छ द मैमलियन कर्पस ल्यूटेलम प्रोड्यूसेस मैमलियन कर्पस ल्यूटेलम चाहिँ के प्रोड्युस गर्छ प्रोजेस्टेरोन इस्ट्रोजन ल्यूकोट्रोपिन एन्ड ल्यूटेनाइजिङ हार्मोन सबैजना चाहिँ डिडी सोचिरहेको होला ल्यूटेनाइजिङ हार्मोन तर एक्चुअली आन्सर के हुन्छ प्रोजेस्टेरोन कर्पस ल्यूटेलमले चाहिँ प्रोड्युस गर्ने भने के हो प्रोड्युस गर्ने भने के हो प्रोजेस्टेरोन कर्पस ल्यूटेलम गर्छ प्रोजेस्टेरोनले मात्र गर्छ प्रोड्युस गर्ने गर्छ प्रोजेस्टेरोन मेनली त्यसको करेक्ट आन्सर के हो प्रोजेस्टेरोन। ल अर्को हेर त क्वेशन नंबर 30 में Bartholin glands in female rabbit corresponded to which glands in the males तिमीले यहाँ rabbit को सोच छ तर त्यहाँ तिमीले ह्युमन थाहा भए चाहिँ यसको पनि भनिदिन सक्छौ त्यहाँ के भन्छ Bartholin gland भन्छ Bartholin gland के सँग हुन्छ कपर ग्ल्यान्ड सँग Bartholin gland के हुन्छ तिमीलाई कपर ग्ल्यान्ड सँग के हुन्छ सिमिलर हुन्छ यो पनि तिमीलाई चाहिँ मैले अलरेडी भिडियो हाल्दिछु गरे हेर फिमेल रिप्रोडक्सनको चाहिँ कम्प्लिट भिडियो होला एउटा युट्युब भिडियोमा चाहिँ फुल्ली हामीले कम्प्लिट गर्दैछौँ त्यो गरेको बेला हेर फिमेल रिप्रोडक्टिभ सिस्टमको हाम्रो चाहिँ युट्युब च्यानलमा eslidroom-मा चाहिँ हाम्रो वेबसाइटमा जाऊ हाम्रो वेबसाइटमा पनि तिमीले eslidroom.com चाहिँ सर्च गर्छौ हाम्रो वेबसाइट eslidroom.com eslidroom.com त्यहाँ पनि हेर्न सक्छौ त्यहाँ चाहिँ हामीले फिमेल रिप्रोडक्टिभ सिस्टमको फुल्ली चाहिँ भिडियो पनि होला अनि चाहिँ पीडीएफ डाउनलोड पीडीएफ नोट पनि हालेको होला हाम्रो चाहिँ वेबसाइटमा त्यहाँ तिमीलाई त्यहाँ चाहिँ एउटा क्वाड भिडियो छ क्वाड क्लास छ अर्को चाहिँ हेर्दा फिमेल रिप्रोडक्टिभ सिस्टमको अनि अर्को मेल रिप्रोडक्टिभ सिस्टम तीनवटा तिमीलाई चाहिँ वेबसाइटको तिमीले रिसोर्समा गएर जान्छ भने रिसोर्समा वहाँ यहाँ गएर चाहिँ रिसोर्समा क्लिक गर्छ भने त्यहाँ तिमीले पाइहाल्छौ हाम्रो सिस्टमहरुको ओके। अब चाहिँ नेक्स्ट टाइम चाहिँ अर्को पार्ट गर्नेछौँ अब आजको लागि यति नै हामी भेट्नु छ अब नेक्स्ट क्लासमा हस् धन्यवाद।